नमस्कार तथा जयमसी मेरा सम्पूर्ण दर्शक तथा श्रोता परिवारहरुमा म गाइका हुन्छु भन्दछु तपाईहरु अहिले IFGF मीडिया ग्रुप को यूट्यूब चैनल हेर्दै हुनुहुन्छ नया नया क्रिश्चियन गीतहरु म्युजिक भिडियोहरु परमेश्वरको वचनहरु तथा ईसाई फिल्महरुको लागि यस च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला हालेलुया म सोच्छु तपाईहरुले पहिलो साबुएलको पुस्तक एक अध्यायलाई फर्काउनुहोस् दशपदेखि माथि हामी परमेश्वरको वचनबाट पढ्नेछौँ म पढिदिँदैछु तपाईँले सुन्नुहोस् हन्नाले मनमा ठुलो पीरसँग रोएर परम प्रभुसँग प्रार्थना चढाए हन्नाले यो कुरा भनेर भाकल गरिन् हे सर्वशक्तिमान परम प्रभु यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो अनि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म यस बालकलाई यसको जीवन पर्यन्त परम प्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्नु छैन तिनले धेरै बेरसम्म परम प्रभुको सामु प्रार्थना गरे एलीले तिनको ओठ चलेको देखे हन्ना मनमा प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले पनि स्वर चाहिँ सुनिँदैन थियो एलीले तिनी मातिकी स्त्री हो भनी जाने अनि उनले तिनलाई भने तिमी कहिलेसम्म यस नसामा रहन्छौ मध्य त्यागिदेऊ तिनले जवाब दिन त्यसो होइन मेरा प्रभुमा ठुलो पीरमा परेको स्त्री हो मैले कुनै मध्य पिएको छैन म त परम प्रभुको सामु मेरो मनको दुःख बोकिरहेको छु हजुर मलाई यस्तो बिज नठान्नु होला मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेको छु एलीले भने साथीसित जाऊ अनि स्वर्गका परमेश्वरले तिमीसित तिमीले मागेका कुरा तिमीलाई दिउन् अन्नाले भने म तपाईँको दयाको योग्य हुन सकु त्यसपछि तिमी गइन् र केही खानेकुरा खाइन् अनि तिमी फेरि कहिले पनि उदास हुनेनन् यहाँ एकजना स्त्री छिन् हामीलाई थाहा छ उनको नाम हन्ना अनि त्यसपछि उनकी एकजना सौता पनि थिइन् है सौता भनेको श्रीमानका दुईटा श्रीमती भए भने एकजना सौता उनको नाम चाहिँ के थियो भनिन्दा भनेर बाइबलले भन्छ हन्नाको चाहिँ छोराछोरी थिएनन् तर पनिनाको चाहिँ दुईजना छोराहरू थिए उनीहरू दुवैजना पुजारीहरू थिए अनि लामो समयसम्म हन्नाको गर्भबाट सन्तान भएको थिएन अनि त्यो कारणले गर्दाखेरि हन्नालाई एकदम ठुलो पीर थियो आजभोलि पनि कतिपय चाहिँ लामो समयसम्म विवाह गरेर सन्तान भएन विभिन्न प्रकारले आमा दिदी बहिनीहरू स्त्रीहरू पीडामा पर्ने गर्नुहुन्छ एउटा मान्यता पनि छ कि विवाह भइसकेपछि सन्तान हुनुपर्छ होइन अहिले पनि त्यस्तो प्रकारको विचार हुन्छ सोचाइ हुन्छ अनि सन्तान भएर हेला हुन्छ कुराहरू आउँछन् त्यतिखेर त्यस्तो नहुने त सायद कुरै भएन होइन तर जब उनकी सौता पनिन्नाले चाहिँ हन्नालाई धेरै पटक बाइबलले के भन्छ सन्तान नभएकै कारणले होला सायद खाना खाने बेलामा सुत्ने बेलामा सभामा अरू मान्छेको छेउमा उनले चाहिँ विशेष गरिकन हन्नालाई एकदमै खिस्याउने गर्थिन् आफ्नो भवन देखाएर उनलाई सर गर्ने कमजोर देखाउने दुर्बल देखाउने काम गर्थिन् अनि उनले जे कुरो प्राप्त गरेको थिइन् त्यसमा एकदमै उनी गर्व गर्थिन् र हन्नाको छोराछोरी अथवा सन्तान नभएको कारणले गर्दाखेरि बाइबलले यहाँ यसरी भन्छ कि एकदमै खाना खाने बेलामा अथवा अरू कुनै समयमा पनि उनकी सौता पनिन्नाले चाहिँ हन्नालाई रुवाउनेसम्म प्रकारले दुःख दिने गरेर खसालेर कुरा गर्थे भन्छ है त्यो प्रेम होइन त्यो एउटा दुःख एउटा कष्ट चाहिँ हन्ना बोकेर बाँचिराखेकी थिइन् होइन अनि यहाँ अचम्मको कुरा त के छ भनेदेखि भाइ हन्नाले परिश्रम गरेर मेहनत गरेर काम गरेर हुने कुरा केही पनि थिएन कि यो कुरा चाहिँ आश्चर्य कर्मद्वारा उनको जीवनमा हुनुपर्ने थियो अनि लामो समयसम्म पनि उनको सन्तान नभएको कारणले गर्दाखेरि हन्ना एकदमै ठुलो पेन एकदमै वेदना सायद त्यो शारीरिक तनाव मानसिक तनाव एकदमै ठुलो पीरमा परेकी स्त्री थिइन् एकपटक सिलोमा र त्यहाँ त्यतिखेरको समयमा आत्मिकी मानिसहरू जान मन्दिर हुन्थ्यो त्यहाँ गएर खानपान गरिसकिसकेपछि
अन्ना म एकदमै छिटो छिटो जान्छु प्रार्थनामा बसिन है अनि उनको प्रार्थनाको तरिका फरक छ है फरक प्रकारको छ है आजको मण्डलीले त्यो कुरालाई आत्मसात गर्नु र परमेश्वरमा समर्पणको प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण छ सबैभन्दा पहिला जब अरु मानिसहरु खानपान गरे ताउता गरे गए अनि पुजारी आ ढोकामा बसिराखेका थिए अनि ढोका छेउमा आसनमा बसिराखेको बेला चाहिँ अन्धकार मन्दिर भित्र पसिन र उनले चाहिँ बाइबलले के भन्छन् मनमा ठूलो पीडसित बोलेर परमप्रभु परमेश्वरसँग प्रार्थना चढाउन थालिन हालेलुया उनको निम्ति अब घर जाने समय भइसकेको थियो खानपान सिद्धिसकेको थियो कसैले उनलाई प्रार्थना गर पनि भनेको थिएन प्रार्थना गर्ने समय सिद्धिसकेको थियो तर उनको मनमा अझै बोझ अझै तनाव अझै त्यो कष्ट अझै त्यो दुःख थियो प्रिय अनि त्यसकारण बाइबलले भन्छ अब साँझ परिसकेको थियो होला रात परिसकेको थियो होला अनि बाबा सबैजना आफ्ना आफ्नो बास स्थानतिर लागिसकेका थिए मन्दिरको ढोकामा पनि पुजारी बसिसकेका थिए अब हन्ना चाहिँ गएर प्रभुसँग ठुलो पीठसँग प्रार्थना चढाइन् भन्छ अनि त्यो भन्दा पनि ठुलो उनले के गरिन् भने हन्नाले यी कुरा भनेर भाकल गरिन् हे सर्वशक्तिमान परम प्रभु यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने कस्तो अचम्मको कुरा प्रेयर विथ सप्लिकेसन उनले परम प्रभुकै हातमा जिम्मेवारी राखेर गरिएको प्रार्थना छ प्रियहरू उनले डाइरेक्ट रूपमा यो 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 भनेर उनले एकदमै प्रार्थनामा कमान्डिङ प्रकारको प्रार्थना छैन अधिकार के भन्छ एउटा परम प्रभुले आज्ञा गरिएर गरेको प्रार्थना जस्तो छैन यति राम्रो प्रकारले उनले यति खुला हृदयले यति नम्र भावले प्रार्थना गरेकी छिन् कि तपाईँले यदि मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन एउटा बालक दिनुभयो भने हालेलुया हे प्रभु मलाई बालक दिनु हे प्रभु मेरो सौदाली कसो गर्छ तपाईँलाई थाहा छ हो उसले मलाई बिहान बेलुकै यसो गर्छ टोकस यस्तो मान्छे खसालेर कुरा गर्छ कि उसको मुख खोले दिनुहोस् कि बालक दिनुहोस् उसको निम्ति धेरै प्रार्थनाका शब्दहरू आउन सक्ने थिए त्यसले उनले त्यसरी प्रार्थना गरिएका भए बाइबलमा ती कुराहरू उच्चारण गरिने थिए लेखिने थिए दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले पनि छुरा लाग्ने छैन हेर्नुहोस् त प्रार्थना गरे कस्तो प्रार्थना समर्पण उनले त्यसमा कुनै पनि एउटा स्वार्थ राखेकी छैन उनको प्रार्थनामा कुनै पनि स्वार्थ छैन कुनै व्यक्तिलाई घोषभेष पनि छैन कसैसँग उनले प्रतिद्वन्दी प्रतिशोध पनि लिनको निम्ति प्रार्थना गरेकी छैनन् कसैलाई उच्चार्नको निम्ति पनि छैन खसाल्नको निम्ति पनि छैन उनले भन्न सक्दिन होला प्रत्याका छोराहरू जस्तो मेरो छोरा पनि त्यो पूजा गर्नेछ उनलाई रिप्लेस गर्नेछ उनलाई यस्तो गर्नेछ उस्तो गर् केही पनि छैन मलाई दिनुहोस् उसको कपाल छुरा लाग्छ यसको मतलब चाहिँ तपाईँले उसलाई जसरी प्रयोग गर्न चाहनुहुन्छ म त्यो तपाईँको निम्ति के गर्नेछु समर्पण वा यो कस्तो अचम्मको कस्तो प्रकारको आशा छ अनि बाइबलले के भन्छ भने यसरी प्रार्थना गर्दै बालकले भन्छ कि तिनले धेरै बेरसम्म परमप्रभुको सामुन्ने प्रार्थना गरे है तर अर्को अचम्मको प्रार्थना के छ भने उनको प्रार्थनामा मौनता छ है एलीले उनका ओठ चलेको देखे तपाईँलाई थाहा छ जब मान्छे एकदमै हात्तिन्छ कष्टमा पर्छ उसमा यदि रिस हुन्छ ऊ एकदमै भौतारिएको छ भने मान्छे मौनतामा बस्न सक्दैन तर कति बट्टा गरेर हन्नाले यस्तो कठिन परिस्थितिमा पनि आफूले आफूलाई बसमा राखेर परमप्रभुसँग निरन्तर प्रार्थना गरे त्यो कुरा एलीले टाढाबाट देखिराखेका थिए उनको मुख चलेको छ उनी रोइन् छिन् आवाज बाहिर निस्केको छैन तर उनको प्रेम त्यति साह्रो शक्तिशाली है
भए तापनि कति वर्ता गरेर उनले परमप्रभुलाई आशा राखेर उनको प्रार्थना गर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा अघि मैले भने प्रार्थना चाहिँ के सँग छ भन्दा प्रतिज्ञा हालेलुया तपाईँले मलाई दया गरेर दिनुहोस् भनेको छैन दिनु भयो भने सबैले भन्नुहोस् त तपाईँले मलाई दिनु भयो भने हाम्रो प्रार्थनामा म आफैलाई सोध्दै थिएँ म मेरो प्रार्थनामा कति पटक यस्तो प्रकारले प्रार्थना गर्छु कि प्रभु तपाईँले मलाई यो दिनुभयो भने म यो गर्छु। यो चाहिँ हो परमप्रभुले चाहनु भएको प्रार्थना। तपाईँले मत्तीको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ कि प्रभुले सिकाउनु भएको प्रार्थनामा त्यहाँ कुनै पनि प्रकारको कमान्डिङ प्रेयर छैन तर परमप्रभुको इच्छा पुरा गर्नलाई खोजिएको छ। किनभने बाइबललाई थाहा छ बाइबलमा परमेश्वरले स्पष्ट रूपमा आफ्नो क्यारेक्टर देखाउनु भएको के छ भने उहाँ चाहिँ संसारी बुबा भन्दा बुद्धिमानी हुनुहुन्छ आमेन। सिन्सियर पनि त्यत्तिकै हुनुहुन्छ। बाइबल भन्छ परमप्रभु परमेश्वरले हाम्रा शिरका केशहरू पनि बन्नु भएको छ अथवा कति छन् त्यो थाहा छ। दाउदले भन्छन् म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु म समुद्रमा गएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ पातालमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ पृथ्वीको ओलो छेउमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ पृथ्वीको पल्लो छेउमा गएँ भने पनि तपाईँ के हुनुहुन्छ त्यहाँ हुनुहुन्छ। यसको मतलब मानिसलाई हेर्ने दृष्टिकोण मानिसलाई वास्ता गर्ने दृष्टिकोण मानिसलाई बुझ्ने दृष्टिकोण र मानिसप्रति परमप्रभुको हृदय कति चौडा कति महान कति एकदम वाइड छ भन्ने कुरा हामी त्यहाँबाट थाहा पाउन सक्छौँ। यो कसरी थाहा पाउने त बाई फेथ सबैले भन्नु विश्वासद्वारा। यस कारण धेरैवटा चेलाहरूलाई प्रभुले भन्नुभयो नि तिमीहरूको विश्वास खोइ। यो एकदम इम्पोर्टेन्ट कुरा छ है महत्त्वपूर्ण कुरा छ कि उनले चाहिँ कुनै पनि प्रकारको स्वार्थ नराखिकन प्रभुसँग प्रार्थना। अचम्म कुरा त्यही पनि प्रभुको वचन तपाईँले याकुबको पुस्तक चार अध्यायको दुई पदमा हेर्नु तिमीहरू मान्न त मान्छौ तर तिमीहरू मान्न जान्दैन भनेर प्रभुले भन्नुहुन्छ। हामी धेरै पटक प्रार्थना गर्छौँ म पनि प्रार्थना गर्छु तर समस्या के छ भने यसको विकल्पमा त्यो कुरा प्राप्त गरिसकिसकेपछि त्यो कुरा प्रभुले मलाई दिइसकेपछि त्यो कुराबाट म आशिषित भइसकेपछि एचिभमेन्ट भइसकेपछि सफलता हासिल गरिसकेपछि परमेश्वरमा मेरो जीवन कस्तो हुन्छ अथवा परम प्रभु परमेश्वरमा मेरो प्रार्थना चढाइसकिसकेपछि म त्यो आशिष प्राप्त गरिसकेपछि मैले कस्तो प्रकारको जीवन जिउँछु मैले कस्तो प्रकारले प्रयोग गर्छु मैले मेरो जीवनलाई कतिको अगाडि राख्छु र परमप्रभुलाई प्राथमिकता दिन्छु भन्ने कुरामा परमेश्वर संवेदनशील हुनुहुन्छ भन्ने कुरा यसले देखाउँछ। तिमीहरू इच्छा त गर्छ तर तिमीहरू पाउँदैनौ तिमीहरू हत्या गर्छौ लोभ गर्छौ तर पाउन सक्दैनौ सकेनौ तिमीहरू झगडा गर्छौ तर लडाइँ गर्छौ तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैन तल हेर्नु भने तिन पदमा तिमीहरू आफ्नै स्वार्थ पुरा गर्न हिसाबले माग्छौ पनि भनेको छ है। यो चाहिँ हाम्रो लागि चुनौती सेल्फिस है। हामीले यसबाट के जान्नुपर्ने रहेछ भने नि प्रियहरू सेल्फिस प्रेयर चाहिँ परमेश्वरले जवाब दिन जरुरी छ। कम्पिटिसन कसैसँग गर्नलाई कसैको देखासेखी गर्नलाई कसैको सेखी झार्नलाई कसैभन्दा ठुलो ठाउँमा जानलाई अथवा कसैलाई तल झार्नलाई अथवा कसैको भन्दा फरक प्रकारले हुनको निम्ति यदि स्वार्थ राखेर अथवा अरूभन्दा फरक देखिन अथवा शारीरिक अभिलाषा मात्रै राखेर आफ्नै मात्रै भलाइ राखेर किनभने परमेश्वरको त्यो चरित्रभित्र पर्दैन। अस्तिको हप्ता हामीले वचन सुन्दै थियौँ कि ख्रिस्ट चाहिँ हामी बाँचौँ भनेर हाम्रो पापको देखि मर्नुभयो हालेलुया होइन हामी क्रुसमा चढाइनु पर्ने हाम्रो पापको कारणले गर्दाखेरि होइन उस हामी मर्नु पर्ने हामी दोषी थियौँ हामी अपराधी थियौँ मानव जाति पापी थियो तर हामीलाई उद्धार गर्न र बचाउनको निम्ति ख्राइस्ट क्रुसमा चढ्नु भएको हो। वचनले कुरा भन्छ यसको अर्थ चाहिँ परमप्रभु परमेश्वरले यदि हामी पनि
क्रिस्टलाई पाए पनि सेल्फिश सेल्फ सेन्टर आफैलाई मात्रै यदि केन्द्रित गर्छौँ भने त्यो व्यवहारले चाहिँ परम प्रभु परमेश्वरलाई हाम्रो जीवनमा कन्सर्न गर्नको निम्ति अवरोध पुर्याउँछ परमेश्वरले वास्ता गर्नुहुन्न भनेको होइन तर परमेश्वरले हामीलाई चाहेर पनि वास्ता गर्नको निम्ति त्यस्तो प्रकारको जीवन त्यस्तो प्रकारको व्यवहार त्यस्तो प्रकारको सोचाइ त्यस्तो प्रकारको सेल्फ सेन्टर लाइफले चाहिँ परम प्रभुको अभिषेक परम प्रभुको आशिष परम प्रभुको हात हामी हाम्रो परिवार हाम्रो छोराछोरी हाम्रो व्यवसाय र हाम्रो खाँचोमा आउनको निम्ति अवरोध ल्याउँछ कि उहाँले इच्छा गर्नुहुन्छ तर त्यो कुरा हाम्रो व्यवहारले गर्दा उहाँले काम आमेन भन्छ समय आइसकेपछि परमेश्वरले जसरी प्रार्थना गरेकी थिए हन्नाले त्यसरी परमेश्वरले उसलाई छोडा हालेलुया आज तपाईँ र म कुन कुराको खाँचो छौँ र त्यो कुरा प्राप्त गर्दाखेरि त्यो कुराले के परमेश्वरको नाउँमा महिमा दिन्छ या दिँदैन हाल हामी कसरी मागिरहेका छौँ प्रभु मलाई गाडी दिनुहोस् त दिइसकेपछि के त प्रभु मलाई घर दिनुहोस् घर पाइसकेपछि के त त्यस्तै परमेश्वरको राज्यमा के फरक प्रभु मलाई छोराछोरी दिनुहोस् छोराछोरी पाइसकिसकेपछि के त एकजना स्त्री प्रभुका है बत्तीको पुस्तक 20:21-22 है त्यतिखेर प्रभु येशू ख्रीष्ट पक्राउ पर्ने अवस्थाको छेउछाउ हुनुहुन्थ्यो उहाँले परमेश्वरको राज्यको बारेमा बताउँदै हुनुहुन्थ्यो परमेश्वरको राज्य कस्तो हुन्छ अनि एकजना स्त्री दुईवटा नानी लिएर आए हे परमेश्वर तपाईँ आफ्नो सिंहासनमा हुँदाखेरि आफ्नो राज्यमा हुनुखेरि तपाईँको सिंहासनको दाहिनेपट्टि एउटा मेरो छोरा र अर्को देब्रेपट्टि चाहिँ अर्को मेरो छोरालाई राखिदिनुहोस् है प्रभुले उसको इच्छा पुरा गर्नु भए ल ठिकै छ दाहिनेपट्टि एउटा उनको एकजना छोरालाई राख्नुला त देब्रेपट्टि राख्नु त्यसपछि हुने के त्यो कस्तो खालको मगाई थियो कस्तो खालको अन्तर्वृत्ति थियो या त्यसपछि त्यो स्त्रीले अरू कुरा गरेका छैनन् किन ती छोराहरूले तपाईँको महिमा गर्नेछन् ती छोराहरूले तपाईँको सेवा गर्नेछन् त्यो छोराहरूले मानिसहरूलाई सुसमाचार प्रचार गर्नेछन् ती छोराहरू स्वर्गदूत जस्तो विभिन्न ठाउँमा गएर हराइरहेका मानिसहरूलाई नाश भएर जान लागेका मानिसहरूलाई चिन्तामा फिक्रीमा परेकाहरूलाई पापबाट छुटकारा पाउन चाहनेहरूको निम्ति तपाईँको हात दाहिने र दाहिने हात भएर चाहिँ सेवा गर्नेछन् प्रभु भनेर भनेको छ क्या सक्यो त्यसपछि के त जरुरी पनि थिएन किन हामी जहाँ प्रभुले आज यही कुरा भन्नुहुन्छ हामी के को निम्ति प्रार्थना गर्दैछौँ त्यो प्राप्त गरिसकेपछि परमेश्वरमा हाम्रो रियाक्सन के हुन्छ के हुन्छ हामी मण्डली सुरु गर्नुभन्दा अगाडि एउटा सानो भाडाको चर्चमा हामी प्रार्थना गर्छौँ सानो 30-35 हार्डली अट्ने है छाउनीमा कतिजना हुनुहुन्थ्यो त्यो छाउनीको चर्चबाट विश्वास गर्नुभयो कोही हुन्छ हात उठाउनुहोस् त गोकुल दाई हुनुहुन्छ अम्लाले गर्न सकिन्छ मखन भाउजू त्यहाँ किरण दाई राजु पछाडि सुनिता बहिनी सृजना उहाँहरू त्यहाँ हुन्थ्यो छाउनीको चर्च हाम्रो प्रार्थना चाहिँ यो चर्चको लागि थियो त्यतिखेर जहाँ हामीलाई महिनाको 8,000 भाडा तिर्नको लागि 8 दिन उपवास बसेर पनि काम गरेर पनि के गर्दाखेरि पनि पुग्दैन बट हामीसँग यो दर्शन थियो अनि हामी त्यसको निम्ति प्रभु तपाईँले हामीलाई बिल्डिङ दिनुहोस् एउटा घर त्यो दिनु हो भने त्यो चाहिँ तपाईँको महिमाको लागि अर्थ त्यो हामीले सकिन्छ तिको बेस्ट बनाउनेसँग त्यहाँ तपाईँको आराधना गर्छ कतिपय यस्ता बिल्डिङहरूको मुनितिर थुप्रै अरू कामहरू हुन्छ होइन खाने पिउने मात्रै होला नाचगान मात्रै होला इट्स ओके ठिक छ प्रभु पनि यस्तो बिल्डिङको मुनितिर थाहा हुँदैन प्रियहरू अहिले पनि मान्छेहरू
यतिको घर बनाइसकेपछि ठाउँ बनाइसकेपछि अथवा समूहले अथवा भेटी उठाएर चुन्दा उठाएर बनाइसकेपछि मान्छेका विभिन्न योजना आउँछन् यो यस्तो गर्नु यहाँ उस्तो तपाईहरुले कन्ट्रिब्युसन गर्नुभयो यहाँ लगानी गर्नुभयो केको लागि चर्चको लागि भिजनको लागि अनि परमप्रभुलाई के थाथ्यो हा हृदय थाथ्यो र उहाँले दिनुभयो हालेलुया माग्नु चाहिँ मागौ छोरा जन्मेपछि के गर्ने तपाईलाई थाहा छ दुई पदमा जानुस् त अब यहाँ 22 पदमा अब यसलाई परमप्रभुका नाममा अर्पण गर्दछु यसको जीवनभरि त्यो परमप्रभुमा अर्पण गरिएको हुन्छ अनि तिनले त्यहाँ परमप्रभुको आराधना गरे हालेलुया जे भनेको थियो उनले त्यही काम गरे हालेलुया किन हन्नाले असम्भव कुरालाई प्राप्त गरिन्छ हुँदैन हुने कुरालाई किन प्राप्त गरिन् सम्भव नभएको कुरालाई किन प्राप्त गरिन् एउटा कुरा उनको प्रार्थनामा उनले आफ्नो जीवनको स्वार्थ भन्दा पनि परमेश्वरको महिमालाई पहिलो प्राथमिकतामा राखेकी थिइन् हालेलुया नम्बर वन नम्बर टू उनले जसरी प्रतिज्ञाद्वारा प्रार्थना गरेकी थिइन् उनको सफा हृदयले शुद्ध हृदयले उनको हृदयमा कुनै छल थिएन र परमेश्वरलाई थाहा थियो उनले छोरा प्राप्त गरिसकेपछि सन्तान प्राप्त गरिसकेपछि जे भनेकी छिन् त्यो यसरी प्रार्थना गरेर हेर छोरा पाइसकेपछि देखा जा मेरी मैले सौदालाई मैले मेरो सौदालाई जानेको छु प्रभु मलाई छोरा छोरा पाएको दिन सौदासँग कुराकानी हुन्छ यसपछि मेरो त्यहाँ म बाघ भएर बस्छ मेरो त्यसपछि उनले देखिन्छ त्यसरी मागेको भए सा विचार गर्नुहोस् न यो एउटा व्यवहारिक कुरो छ कि दिनुहुन्थ्यो कि दिनुहुन्थेन र अह छोराको कारण उसको जीवन के हुन्थ्यो स्पोइल हुन्थ्यो नाश हुन्थ्यो परमप्रभुबाट उनी उनको व्यवहार उनले के गर्थ्यो उनलाई अलग्गै हौ प्रभु फलानु छिमेकीले घर बनायो मलाई एउटा घर दिनुहोस् त घर मात्रै उसको छेउमा ठड्याउन म घर अर्पणको दिन माई पितापट्टि ठड्याएर मैले जाने मोटिभ कस्तो भयो प्रभुले त उनलाई त प्रेम गर्नुहुन्छ फलानाको केटाले बाइक किनेछ प्रभु मलाई नि बाइक दिनुहोस् त एउटा साइलेन्सर बाइक मोडिफाई गरेर कसरी कुदाउनु पर्छ मैले चाहे नो प्रभु मलाई घर दिनुहोस् ताकि त्यो मेरो मात्र घर होइन अरू अनाथहरूको पनि घर हुनेछ हालेलुया त्यो घरमा तपाईँको लागि प्रार्थनाको लागि स्थान हुनेछ सङ्गतिको लागि नै स्थान हुनेछ आउने मानिसहरूले परमप्रभुको बारेमा सुन्ने स्थान हुनेछ त्यो घर प्रार्थनाको घर हुनेछ होइन परमप्रभुलाई दिनलाई के आपत्ति छ हालेलुया प्रभु मलाई गाडी दिनुहोस् त्यो गाडी मेरो मात्र हुने छैन चर्चमा जाँदाखेरि चाहिँ अब कोही मान्छेहरू बाटोमा अल्मलिराखेका छन् अथवा छुटेका छन् ओके तिनीहरू मेरो गाडीमा आउनु नयाँ तरिका हो नि प्रार्थनाको आमेन मेरो एउटा साथी हुनुहुन्छ इन्डोनेसियामा उहाँले के गर्नुहुन्छ थाहा छ इन्डोनेसिया पनि काठमाडौँभन्दा धेरै जाम पर्ने सिटी हो एउटा हजारौँ एकजना व्यक्ति एउटा भन्दा बढी गाडी हुन्छ त्यहाँ अनि उहाँ के गर्नुहुन्छ भने ठुल्ठुलो स्टेसनको वारिपारी विशेष गरिकन मानिसहरू एकदमै ठुलो ठुलो स्टप हुन्छ अनि उहाँ गाडी जहिले पनि पार्किङमा राख्नुहुन्छ फुर्सदको समयमा अफ टाइममा अनि त्यहाँ त अब आधी घन्टा एक घन्टा डेढ घन्टा जाम हुँदा त थुप्रै विशेष आमा दिदी बहिनीहरूलाई बाल बच्चा भएका नानीहरूलाई एकदम कठिन हुन्छ त्यसपछि म गत साल जाकर्ता जाँदा उहाँले भन्नुहुन्थ्यो परमपुरले मलाई अहिले 12 सिटे कार दिनुभएको छ कति सिटी अरे कस्तो हुँदो रहेछ भनेको त्यो त लामो न लामो त्यो राजाहरू चढ्ने खालको पो गाडीलाई किन उहाँले त्यो सानो कारबाट प्रभुलाई महिमा थियो हृदय थियो नि त उहाँ प्रभुले त्यो उहाँलाई के गर्नुभयो बाह्र सिट वा भित्र जाँदा त्यो प्लेनमा बसेको भन्दा राम्रो प्रभु मलाई यो दिनुहोस् म यो गर्नेछु भन्नाको जस्तो प्रभु मलाई गाडी दिनुहोस् म बोक् गाडी पायो मेरो व्यक्तिगत गाडी मेरो पैसाले एटिट्युड एटिट्युड चरित्रसँग प्रभु व्यवहार
परम प्रभुले
बाहेक अरु कुनै कुरालाई पनि विकल्प बनाएकी छैनन् किनभने पुजारी ढोकामै थिए उनी पुजारीका गएर एक घण्टासम्म गन्थन गर्न सक्ने मौका थियो नि उनलाई ढोकामा थिए भन्छ बाइबलले पुजारी ए पुजारी गर हे पुजारी साथै नसी नमस्कार यस्तो उस्तो मेरो श्रीमती यस्तो केरे अनि सौता यस्तो उस्तो मलाई यस्तो उसले आफ्नो कमजोरीको कारण कहिले पनि अर्कालाई दोष लगाए सबैभन्दा इम्पोर्टेन्ट उनीसँग वंश एकदमै ठुलो मौका थियो पुजारीको अगाडि दुखाउ तर उनले त्यो कुरा भन्दा पनि परम प्रभुलाई चाहिँ इम्पोर्टेन्ट तपाईँलाई थाहा छ कहिले कहिले हामी कसो गर्छौँ म पनि परमेश्वरमा कुरा भन्नुभन्दा मानिसहरूमा भन्दा बडो आनन्द एकजना प्रचारकले के भन्नुभएको थियो यो कुराले म कहिले पनि बिर्सिँदिनँ तपाईँले अहिले सुन्नु होला भरे बिर्सनु होला मलाई मतलब भएन तर म के चाहिँ चाहन्छु भने प्लिज यो कुरा सम्झनामा राख्नुहोस् है है परमप्रभुको सट्टा मानिसहरूसँग गन्थनमा मानिसलाई सेयर गर्नुपर्छ क्या तर चाहिने जति मात्रै हामी कहिले कहिले मोर देन एक्सपेक्टेसन हामी सेयर गर्छौँ ताकि उसले तपाईँलाई सहायतै गर्न सक भनाइ छ नि तपाईँको समस्या यस्तो व्यक्तिलाई बताऊ जसले तपाईँलाई सहायता गर्न सकोस् समस्या समाधान नै गर्न सक्दैन ऊ आफै उसलाई किन फेरि टर्चर दिनुहुन्छ तपाईँ होइन प्रार्थना गरिदिनु भन्नुहुन्छ नि जस आ मेरो लागि यो विषय चाहिँ प्रार्थना गर्नु तर श्रीमानले यसो बनाऊ यो शब्द बोल्यो यस्तो गर्यो अनि त्यहाँ यसो गर्यो कहिले कहिले हामी यति डिटेल जान्छौँ कि त्यो परमप्रभुलाई कस्तो लाग्छ त्यही कुरा परमप्रभुलाई राख्नु त कस्तो हुन्छ त्यस कारणले गर्दाखेरि प्रियहरू प्रेयर भनेको चाहिँ मानिसहरूबाट निगा पाउनको निम्ति सेयर गरिने कुरा होइन परमप्रभुबाट निगा प्राप्त गर्नको निम्ति गरिने एक्सप्रेसन हो हालेलुया बुझ्नुभयो प्रेयर भनेको मानिसहरूबाट सिम्प्याथी निगा पाउनको लागि उचारा भन्नको निम्ति अथवा अरूबाको एटेन्सन ड्रप गर्नको निम्ति एक्सप्रेसन गरिने कुरा होइन परमप्रभुको स्वर्गीय हात तपाईँको असफलता तपाईँको मेरो कमजोरी तपाईँको मेरो दुर्बलता माथि हाम्रो विश्वासद्वारा परमेश्वरको हातलाई घोषणा गर्नको निम्ति र काम गर्नको निम्ति दिनलाई गरिने एक्सप्रेसन हो समस्या नभएको मानिस को छैन सेयर गर्नुपर्छ एकअर्काको भार उठाउनुपर्छ तर कतिपय यस्ता कुराहरू हुन्छन् जो परमप्रभुले मात्र गर्नु हुन्छ र परमप्रभु परमेश्वरसँग भन्नाको जस्तो प्रार्थनाले ती कुराहरूलाई आश्चर्य गर्न ल्याउन सक्छ ल्याउँछ प्रेयर विथ डेडिकेसन समर्पणता सहितको प्रार्थना निस्वार्थी प्रार्थना मानिसहरू अरू मानिसहरू पनि आशिष पाउँदैछ कसैलाई चोट पनि पुग्ने छैन कसैले लुट्नु पर्ने छैन अनि सबैजना के गर्नेछन् रमाउनेछन् देश हाल्ने प्रयासित उनीहरू पनि हामी सँगसँगै आशिष हामी